अनि हामी एकछिन प्रार्थना गरौँ सबैजनाले। प्रभु हामी धन्यवाद दिँदछौँ यो घडी। प्रभु तपाईँ महिमाको परमेश्वर हुनुहुन्छ। प्रभु जीवित हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। प्रभु तपाईको पुत्र येशू ख्रीष्टको नाउँमा आज हामी एक ठाउँमा भेला भएको छौँ। प्रभु यो जुम मार्फत भए पनि हामी भेला भएका छौँ। प्रभु तपाईको आवाज सुन्नलाई, प्रभु तपाईको वचन सुन्नको लागि, प्रभु तपाईको निर्देशन थाहा पाउनको लागि, प्रभु तपाईसँग संगति गर्नको लागि प्रभु हामी एक ठाउँमा आज यसरी भेला भएको छौँ। हामी सबैजनालाई प्रभु तपाईको महिमाले ढाक्नुहोस्। आफ्नो वचन सुन्न सक्ने हामीलाई तुल्याउनुहोस्। प्रभुको महिमाले कभरिङ गर्नुभएको छ भने प्रार्थना गर्दछु प्रभु। हामी प्रत्येक जनालाई प्रभु, हामी जतिजना छौँ प्रभु, हाम्रो हृदयको कानहरू खोलिदिनुहोस्, हाम्रो हृदयको ढोकाहरू खोलिदिनुहोस्। प्रभु हामीले हजुरको वचनलाई हामीले बुझ्न सकौँ, हामीले जान्न सकौँ प्रभु। अनि प्रभु विशेष गरेर म आफैलाई पनि प्रभुको अघि ल्याउँदछु प्रभु। प्रभुको भय, प्रभुको डरमा प्रभु मलाई बोल्न दिनुभएको छ भने प्रार्थना गर्दछु प्रभु। बोल्न सिकाउनुहोस् भनी म प्रार्थना गर्दछु। म आफैलाई प्रभु तपाईको अधीनमा समर्पण गर्दछु। म तपाईमा प्रभु, तपाईमा आउँदछु, तपाईको नजिक आउँदछु प्रभु। अनि मलाई सिकाउनुहोस् प्रभु, बोल्न सिकाउनुहोस् मलाई पनि। अनि हामी जतिजना छौँ प्रभु, तपाईको आफ्नो दास दासीहरूलाई प्रभु, प्रत्येक मण्डली परिवार सबैजनालाई प्रभु अनि सुन्न दिनुहोस् भनी म प्रार्थना गर्दछु प्रभु। यहाँ कुनै बाधा, कुनै डिस्टर्ब, कुनै अवरोधहरू आउने छैन प्रभु। म यही प्रार्थना गर्दछु प्रभु। कुनै बाधाहरू यदि आउँदैछन् भने हे यीशु प्रभु, म तपाईको नाउँमा ती कुराहरूलाई हट्ने आज्ञा गर्दछु आज प्रभु यस घडी। तर प्रभु तपाईको वचनको प्रकाश, प्रभु अन्तर्दृष्टिको प्रकाशहरू दिनुभएको छ भने प्रार्थना गर्दछु। अन्तर्दृष्टिले अब भर्नु भएको छ भने प्रार्थना गर्दछु प्रभु। स्वर्गबाट आएको वचनको प्रकाशले प्रभु हामीलाई छोप्नु भएको छ भने प्रार्थना गर्दछु प्रभु। तपाईको शक्तिशाली वचनले प्रभु हामीलाई प्रभु खडा गराउनु भएको छ भने प्रार्थना गर्दछु प्रभु। तपाईको पुत्र येशूको रगत लिएर हामी खडा भएका छौँ, एक ठाउँमा जम्मा भएका छौँ प्रभु। तपाईको रगतको कभरिङलाई म बोल्दछु यस घडी। हे प्रभु तपाईलाई धन्यवाद चढाउँदछु यी सबै कुराको लागि प्रभु। धन्यवाद दिँदै अनि आजको समयलाई सुरु अन्तसम्म पुरै हामीलाई सहायता र मद्दत गर्नुभएको छ भने प्रार्थना गर्दै आशिष अनुग्रह चाहदछु जीवित येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन। हुन्छ, हामी अब सिधै परमेश्वरको वचनतिर हामी लाग्नेछौँ ढिला नगरिकन। अनि विशेष गरेर आज मलाई हिब्रू 13:17बाट बोल्ने प्रेरणा मिलेको छ। यदि तपाईसँग वचन छ भने तपाईले वचनलाई पल्टाउन सक्नुहुनेछ। हिब्रू 13:17मा यसरी लेखिएको छ। म सिधै अगाडि बढ्छु, यसलाई म वाचन गर्न चाहन्छु। तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। अनि विशेष गरेर यहाँनिर हिब्रू 13:17मा चाहिँ के लेखेको छ भन्दाखेरि मैले विशेष गरेर यहाँ जोड दिने कुरा चाहिँ तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस भनेर यहाँ वचन छ। यो कुरालाई म अलिकति विस्तृत रूपमा अलिकति गहिराइमा गएर मलाई यसलाई बताउन मलाई मन परेको छ। किन भन्दाखेरि पवित्र आत्माले मलाई केही कुरा यो कुराहरूमा अलिकति प्रेरणा दिनुभएको छ। विगतको दिनमा हामीले विशेष गरेर यहाँनिर अधीनताको बारेमा छ। अनि यो अधीनताको विषयमा मैले पनि धेरै ठाउँमा बोलेको छु। अनि मैले धेरै अरू अगुवाहरू ज्यूहरूले पनि बोल्नु भएको मैले सुनेको छु। अनि राम्रो छ, धेरै राम्रो छ। तर आज चाहिँ यो विषयलाई अलिकति रुटमा अलिकति यसको मूल शब्दलाई म पक्रन चाहन्छु। यसको मूल शब्दलाई चाहिँ पक्रिन चाहन्छु। किन भन्दाखेरि यो हुन आवश्यकता जस्तो लाग्यो मलाई। अनि किन भन्दाखेरि प्रभुको आत्माले अलिकति प्रेरणा दिनु भएको छ। अनि जब तपाईँ र मैले यसलाई पक्रियौँ भनेदेखि चाहिँ अनि यो चाहिँ पुनर्स्थापना हुनुपर्छ, यो सेवकाई भन्ने कुराहरू हृदयमा लागिराखेको छ।
अनि हामीले जसरी अहिले बुझिराखेको छौँ अधीनताको विषयमा, तर त्योभन्दा अलिकति फरक रहेछ है, अलिकति विस्तृत पनि रहेछ, अलिकति गहिरो पनि रहेछ। अनि यो वास्तविकतालाई तपाईँ र मैले हेरौँ, आज बुझौँ होइन। अनि यसलाई राम्ररी बुझ्नको लागि तपाईँ र मैले ग्रिक भाषाबाट ग्रिक बाइबललाई तपाईँ र मैले पल्टाउनु पर्ने हुँदो रहेछ। अनि ग्रिक बाइबल चाहिँ किन पढ्नुपर्छ भन्दाखेरि सुरुमा यो बाइबल चाहिँ हिब्रू र ग्रिकबाट भाषाबाट लेखिएको हो। अनि नयाँ नियम चाहिँ ग्रिक भाषाबाट सुरुमा लेखिएको हो। अनि त्यसमा चाहिँ एकदमै परमेश्वरको एउटा सही अर्थहरू लुकेको हुँदो रहेछ। अनि यो कुरालाई तपाईँ र मैले पल्टाउनु पर्छ भन्ने मलाई एकदमै लागेको छ। अनि यहाँनिर भनेको छ तिमीहरूको अगुवाको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस। यहाँनिर हामी नेपाली भाषाबाट हामीले यसलाई अधीन भनेर राखेको छौँ। अधीन भन्ने शब्द प्रयोग गरिएको छ। अनि इङ्ग्लिसमा यसलाई सबमिसन भनेर भन्दो रहेछ होइन। अनि यसलाई मैले ग्रिक भाषामा ग्रिक बाइबललाई मैले खोलेर हेरेँ। अनि ग्रिक भाषामा यसको अर्थहरू मैले खोज्दै जाँदाखेरि चाहिँ यस्तो अलिक फरक खालको भेटाएँ मैले। अनि त्यो चाहिँ वास्तवमा रुट होइन, एकदमै जरा हो त्यो चाहिँ। अनि त्यो जरालाई हामीले पक्रिनुपर्छ भन्ने मलाई लाग्यो। त्यसले गर्दाखेरि हामी यहाँ जतिजना छौँ, अनि तपाईँ र मेरो लागि एउटा नयाँ सुधारको वचन हुनसक्छ। अनि यसलाई म बिस्तारो अलिकति व्याख्या गर्दै जानेछु। अनि यो सबमिसन भन्ने शब्द जसलाई चाहिँ ग्रिक भाषामा चाहिँ हुपिको भनेर भन्दो रहेछ है। तपाईँहरूले अलिकति ध्यान दिनुहोस्, अनि हामीलाई बुझ्न सजिलो हुन्छ। यसलाई चाहिँ ग्रिक बाइबलमा चाहिँ हुपिको भनेर ग्रिक शब्दमा लेखिएको रहेछ यो सबमिसन भन्ने शब्दलाई चाहिँ। अनि यसलाई इङ्ग्लिसमा ल्याउँदाखेरि अथवा हामीले बुझ्नको लागि यसलाई इङ्ग्लिसमा अङ्ग्रेजीमा ट्रान्सलेट गर्दाखेरि चाहिँ यसको रुट शब्द होइन, एकदमै यसको ओरिजिन चाहिँ कहाँ रहेछ भन्दाखेरि चाहिँ इङ्ग्लिस शब्दमै लेखेको छ, टु यिल्ड भनेर लेखेको छ। YIELD यिल्ड भन्ने शब्दलाई प्रयोग गरेको रहेछ अङ्ग्रेजीमा चाहिँ। अनि अङ्ग्रेजीको यो सही शब्दलाई हामीले नेपालीमा यसलाई ल्याउँदाखेरि चाहिँ यसको शाब्दिक अर्थ, यसको रियल ओरिजिनल अर्थ चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ आत्मसमर्पण गर्नु भन्ने हुँदो रहेछ। हेर्नुहोस् है, यो सबमिसन भन्ने शब्दलाई चाहिँ ग्रिकमा चाहिँ हुपिको भनेर प्रयोग गरिएको छ। अनि त्यो हुपिको वास्तविक अर्थ चाहिँ के रहेछ भन्दाखेरि अङ्ग्रेजीमा चाहिँ यिल्ड भन्ने शब्द प्रयोग गरेको छ। YIELD यिल्ड भन्ने शब्द प्रयोग गरिएको छ। अनि त्यो शब्दको वास्तविक अर्थ चाहिँ के हुँदो रहेछ भन्दाखेरि आत्मसमर्पण गर्नु भन्ने हुँदो रहेछ है। यसलाई म अलिकति व्याख्या गर्न चाहन्छु, हामी हेर्दै जाउँ। आत्मसमर्पण गर्नु रहेछ वास्तवमा चाहिँ, तर हामीले चाहिँ के भन्यौँ त यसलाई चाहिँ अधीनमा बस्नु भनेर हामीले लेखेको पाउँदछौँ यसलाई चाहिँ। तर यसको वास्तविक अर्थ चाहिँ आत्मसमर्पण गर्नु भन्ने हुन्छ, अथवा आफूले आफूलाई समर्पण गर्नु अथवा सुम्पनु भन्ने शब्दलाई जनाउँदछ यसले चाहिँ। त्यसलाई अर्को के पनि भन्दो रहेछ भन्दाखेरि बी विक भनेर भनेको छ, आफू कमजोर हुनु। मैले यो जति पनि हामीले आज यहाँनिर प्रचार गर्दैछौँ ठ्याक्कै जे छ मैले त्यो उतारेर ल्याएको छु। मैले यसलाई घटी बढी बनाएको छुइनँ। अनि यसलाई त्यो ग्रिक बाइबलमा जसरी व्याख्या गरेको छ त्यही कुरालाई सट्ट ल्याएको छु। अनि त्यही कुरालाई म व्याख्या गर्छु आज, त्यही कुरा तपाईँलाई बताउन चाहन्छु। बी विक भनेको छ आफूलाई चाहिँ एकदमै कमजोर बनाउनु होइन। आफूलाई चाहिँ के त, आफूलाई चाहिँ परमेश्वरको अधीनमा कमजोर बनाउनु, अथवा प्रभुको अभिषेक भन्दा हामी माथि जानु होइन, प्रभुको अभिषेक भन्दा अभिषिक्त भन्दा माथि जानु होइन, ठुलो हुनु होइन, तर परमेश्वरको अधिकार र अभिषेकमा चाहिँ होइन हामी चाहिँ कमजोर हुनु, प्रभुभन्दा कमजोर भएर बस्नु भन्ने शब्द जनाउँदो रहेछ। त्यसले गर्दाखेरि यहाँनिर भनेछ तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस भनेर यहाँ भनेको कारण चाहिँ त्यो रहेछ। अनि यहाँनिर हामीले किन हामीले हाम्रो अगुवाहरूको अधीनमा बस्नुपर्छ त होइन? किन हामीले हाम्रो अगुवाहरूको अधीनमा बस्नुपर्छ? अथवा हाम्रो अगुवाहरू चाहिँ को त? अथवा प्रेरितहरू को हुनुहुन्छ त होइन? अगमवक्ताहरू को हुनुहुन्छ त? अथवा
हाम्रो लिडर्सहरू पास्टर्सहरू को हुनुहुन्छ त है हामीसँग त कोही न कोही प्रभुले तपाईँ र मलाई कोही अगुवा त दिएको छ अनि उनीहरू चाहिँ को हुनुहुन्छ त भन्ने कुराहरू यहाँनिर प्रकट गरेको रहेछ यहाँनिर अनि त्यसको अर्थहरू प्रभुले यहाँनिर बताउनु भएको रहेछ आफ्नो भाषामा आफ्नो स्वर्गीय हैन भाषामा उहाँले बताउनु भएको कुराहरूलाई म यहाँनिर बताउन चाहन्छु हामीले चाहिँ हाम्रो अगुवाहरूको आज्ञा पालन गर्नुपर्छ भन्ने कुराहरूलाई म यहाँनिर जोड दिन चाहन्छु अनि किन हामीले हाम्रो अगुवाहरूको आज्ञा पालन गर्नुपर्छ हैन यहाँनिर अनि अगुवाहरूको आज्ञा पालन गर्नुपर्छ भन्ने शब्दलाई है अलिकति जोड दिन चाहन्छु अनि मतिर तपाईहरुलाई खिच्न चाहन्छु हामीले हाम्रो अगुवाहरूको आज्ञा पालन गर्नुपर्छ भन्ने शब्दलाई चाहिँ यहाँनिर तपाईले ग्रीकमा चाहिँ हैन ह्यागोमाई भन्दा रहेछ है आज्ञा पालन गर्नुपर्छ भन्ने शब्दलाई ग्रीकमा चाहिँ ह्यागोमाई भन्दा रहेछ यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि यसको अर्थ चाहिँ के हुँदा रहेछ भन्दाखेरि अगाडि हिँडेर बाटो देखाउने हैन हाम्रो अगुवाले चाहिँ हामीलाई चाहिँ के त अगाडि हिँडेर बाटो देखाउने टु लिड भनेर भनेको रहेछ यहाँनिर हैन अगाडि हिँडेर बाटो देखाउने काम गर्छ हाम्रो अगुवाले चाहिँ हैन नेतृत्व गर्ने काम गर्छ अगुवाले चाहिँ के गर्छ त नेतृत्व गर्ने काम गर्दछ अथवा साँचो भन्ने विश्वास देखाएर परमेश्वरको राज्यमा अगाडि बढाउनको लागि तपाई र मलाई चाहिँ हाम्रो अगुवाहरूले चाहिँ लिड गर्नु हुँदो रहेछ है अनि यहाँनिर अर्को छ नेतृत्व अधिकार हैन अथवा विशेष अधिकार पाएको व्यक्ति हाम्रो अगुवाहरू चाहिँ को हुनुहुँदो रहेछ भन्दाखेरि विशेष अधिकार पाएको व्यक्ति अथवा परमेश्वरले आफ्नो मण्डलीलाई लिड गर्नको लागि विशेष अधिकार दिएको व्यक्ति रहेछ हाम्रो अगुवाहरू चाहिँ विशेष गरेर हामीले बुझ्नुपर्छ यसलाई चाहिँ है एकदमै नेतृत्व गर्नको लागि अभिषिक्त गरेर पठाएको व्यक्ति चाहिँ हाम्रो अगुवा हाम्रो प्रेरितहरू हाम्रो अगमवक्ताहरू हाम्रो एल्डर्सहरू चाहिँ के रहेछ भन्दाखेरि विशेष अधिकार दिएर नेतृत्व गर्न पठाएको व्यक्ति रहेछ हाम्रो अगुवाहरू चाहिँ हामीले यसरी बुझ्नु पर्ने हुन्छ यहाँनिर हैन अझ यहाँनिर जोड दिएर के भनेको छ भन्दाखेरि परमेश्वरको वचनले परमेश्वरद्वारा एक स्थानीय चर्चमा नेतृत्व प्रदान गरिएको एक व्यक्ति है हाम्रो लिडर चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरद्वारा स्थानीय मण्डलीमा उहाँको मण्डलीमा चाहिँ के त अधिकार दिएर नेतृत्व गर्नको लागि अधिकार दिएर पठाएको व्यक्ति उहाँहरू हुनुहुँदो रहेछ हाम्रो अगुवाहरू चाहिँ को रहेछ भन्दाखेरि तपाईँ र मैले यो कुराहरूलाई बुझौँ उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि परमेश्वरले चाहिँ आफ्नो बगाललाई आफ्नो मण्डलीलाई अधिकार दिएर पठाएको व्यक्ति हाम्रो अगुवा अनि त्यस्तो अगुवाहरूको चाहिँ के त अधीनमा तपाईँ र म बस्नु पर्दो रहेछ आज्ञा पालन गरेर अधीनमा बस्नु पर्दो रहेछ तर अधीनमा भन्ने शब्द चाहिँ अपूर्ण रहेछ अझै यहाँनिर चाहिँ तर के भनेको छ भन्दाखेरि ग्रीक भाषाको बाइबलले के भनेको छ भन्दाखेरि आत्मसमर्पण गर्नुपर्छ भनेर लेखेको छ हामीले हाम्रो अगुवाहरूलाई चाहिँ त्यो अधिकारद्वारा नेतृत्व गर्न पठाएको हुन्छ अनि परमेश्वरको त्यो अधिकार पनि आफूलाई आत्मसमर्पण गर्नु है तपाईँ र मैले स्पष्ट बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई नेतृत्व गर्न पठाएको परमेश्वरको अधिकारद्वारा पठाइएको हैन परमेश्वरको त्यो अधिकार मुनि चाहिँ के गर्नु पर्यो परमेश्वरको अधिकारमा चाहिँ अधिकार मुनि चाहिँ तपाईँ र म चाहिँ सबमिसिभ भएर बस्नु पर्यो अथवा हामीले आफूलाई चाहिँ समर्पण गर्नु पर्यो आत्मसमर्पण भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो भित्री आत्मा प्राण शरीर हैन समर्पण भनेको चाहिँ के समर्पण त तर यहाँनिर बाइबलले चाहिँ स्पष्ट भनेको रहेछ अधीनमा भनेको छ अन्य समर्पण गर्नु भनेको छ तर समर्पण भनेको के हो त तर अपुरो छ समर्पण भन्ने शब्द तर यहाँ चाहिँ के भनेको छ त बाइबलले के भन्यो टु यील्ड भन्यो यील्डको अर्थ चाहिँ आत्मसमर्पण गर्नु बाइबलले चाहिँ के भन्यो भन्दाखेरि स्पष्ट भनेको छ आत्मसमर्पण गर्नुपर्छ भनेको छ हाम्रो आत्मा प्राण शरीर चाहिँ परमेश्वरको अधिकार मुनि आफूलाई चाहिँ हामीले चाहिँ आत्मसमर्पण गर्नुपर्छ भनेर यहाँनिर सिकाएको रहेछ त्यसले गर्दाखेरि यो चाहिँ के रहेछ भन्दाखेरि तपाईँ र मैले चाहिँ
यसको रुट एकदमै जरामा गएर तपाईहरु मैले बुझ्नु चाहिँ एकदमै जरुरी रहेछ है। स्वर्गको तर्फबाट नेतृत्व गर्ने एक अगुवा भनेर लेखेको रहेछ त्यहाँनिर हाम्रो ग्रीक ट्रान्सलेसनमा चाहिँ हैन। स्वर्गको तर्फबाट नेतृत्व गर्ने एक अगुवा हैन, एउटा प्रभुले पठाएको एउटा अगुवा भनेर यहाँनिर भन्दछ है। मण्डलीमा अधिकार गर्न, मण्डलीमा चाहिँ के त, मण्डलीमा नेतृत्व गर्न, मण्डलीलाई लिड गर्नको लागि है अथोरिटी भनेको छ यहाँनिर। टु हेभ अथोरिटी ओभर भनेको छ। अथोरिटी भनेको चाहिँ हैन, अथोरिटी भनेको चाहिँ के त, अधिकार गर्न भनेको छ यहाँनिर है। मण्डलीलाई अधिकार हैन, ईश्वरीय सिद्धान्तमा, ईश्वरीय बाइबलीय वचनको आधारमा अधिकार गर्न पठाएको एक अगुवा, परमेश्वरले अभिषिक्त गरेको एक अगुवा, त्यो चाहिँ त्यो भनेर तपाईँ र मैले बुझ्नु पर्दो रहेछ यहाँनिर चाहिँ हैन। एउटा नेतृत्व गर्ने पुरै अधिकार दिएर पठाएको हुन्छ। हेर्नुहोस् है, पुरै लिडिङ अथोरिटी भनेको छ अझै यहाँनिर, यति जोड दिएर भनेको छ बाइबलले यहाँनिर, ग्रीक बाइबलले लिडिङ अथोरिटी भनेको छ, भनेको चाहिँ नेतृत्व गर्ने अधिकार दिएर पठाएको हुन्छ त्यहाँनिर चाहिँ। अनि त्यस्तो अगुवाहरूको बीचमा चाहिँ त्यस्तो अभिषिक्त अगुवाहरूको सबमिसनमा चाहिँ तपाईँ र मैले चाहिँ आत्मसमर्पण गर्नु पर्दो रहेछ भनेर यहाँनिर तपाईँ र मलाई सिकाएको छ। अनि यहाँनिर भनेको छ आधिकारिक रूपमा जसले अरूको नेतृत्व गर्छ वा प्रशासन गर्छ, त्यो चाहिँ त्यो व्यक्ति चाहिँ को हुनु पर्यो भन्दाखेरि परमेश्वरले नियुक्त गरेको पठाइएको व्यक्ति चाहिँ को हुनु पर्यो भन्दाखेरि साँच्चै परमेश्वरले पठाएको मानिस हुनु पर्यो, साँच्चै परमेश्वरले अभिषेक गरेर पठाएको व्यक्ति हुनु पर्यो। अनि त्यो व्यक्ति माथि परमेश्वरको अधिकार हुन्छ, परमेश्वरको अधिकार चाहिँ त्यो व्यक्तिलाई दिएको हुन्छ। अनि त्यो अधिकार मुनि चाहिँ तपाईहरुमा चाहिँ के गर्नु पर्यो त, आफूलाई चाहिँ समर्पित गर्नु पर्दो रहेछ। अनि यो कुरालाई चाहिँ बाइबलले एकदमै जोड दिएको रहेछ। तर हामीले यहाँनिर विगतको दिनमा विभिन्न तरिकाले सिक्यौं, त्यो आफ्नै ठाउँमा छ, तर वचनको रहस्य चाहिँ यहाँ भित्र यसरी लुकेर बसेको रहेछ। त्यसले गर्दाखेरि आज हामी यसलाई अझ विस्तृत रूपमा हेर्ने छौं हैन। यहाँनिर के भनेको छ भन्दाखेरि र तिनीहरूको अधीनमा बस भनेको छ। तिनीहरूको अधीनमा भनेको चाहिँ अभिषिक्त अगुवाहरूको अधीनमा बस है, सबमिट योर सेल्फ भनेको छ है। अनि हामी आफूले आफूलाई चाहिँ के गर्नु पर्यो त, आफैलाई तिनीहरूको अधीन मुनि समर्पण गर्नु अथवा सबमिट गर्नु हैन। आफूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रो अगुवाहरूको अधीनमा चाहिँ समर्पण गर्नु पर्यो। बाइबलले यसलाई एकदमै जोड दिएर भनेको रहेछ हैन। यहाँ हेर्नुहोस् है, आफैलाई अगुवाहरूको अधीनमा सुम्पनु भनेको चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर हामीले हेर्यौं भनेदेखि चाहिँ म यसलाई अब अझ अलिकति जोड दिन चाहन्छु हैन। यसलाई अधीनमा सुम्पनु भनेर यहाँनिर तीनटा कुरालाई धेरै जोड दिएको रहेछ। यो चाहिँ जस्तै टु यील्ड भनेको छ, आत्मसमर्पण गर्ने कुरालाई हेर्नुहोस् है। आत्मसमर्पण गर्ने, परमेश्वरको अधिकार मुनि आफूलाई आत्मसमर्पण गर्ने कुरालाई चाहिँ एकदमै तीनटा कुरामा यहाँनिर एकदमै जोड दिएको रहेछ। अनि त्यो चाहिँ के रहेछ भन्दाखेरि म तपाईलाई बताउन चाहन्छु। टु रिटायर भनेर लेखेको छ, हेर्नुहोस् है। टु यील्ड भनेको चाहिँ आत्मसमर्पण हो हैन, आत्मसमर्पण हो। अनि यसलाई चाहिँ तीनटा कुरामा जोड दिएको रहेछ। अंग्रेजीमा चाहिँ टु रिटायर भनेर लेखेको छ। टु रिटायर भनेको के हो त, नोकरी छोडेर घर फर्कनु भनेर बुझ्छौं हामीले साधारण भाषामा। नोकरी छोडेर घर फर्कनु वा छोड्नु हुन्छ टु रिटायर भनेको। रिटायर भनेको रिटायर हुनु भनेको त्यो चाहिँ। तर यसलाई चाहिँ कसरी व्याख्या गरिएको रहेछ भन्दाखेरि संसारको काम धन्दालाई छोडेर, हेर्नुहोस् है, संसारको काम धन्दालाई छोडेर परमेश्वरको मण्डलीमा आफूलाई सुम्पनु। अब हामीले संसारको थोकहरूलाई त्याग्नु पर्यो, छोड्नु पर्यो, संसारको कुराहरूबाट हामी रिटायर हुनु पर्यो। यसको मतलब संसारको थोकहरूबाट, सांसारिक कुराहरूबाट, संसारको माया जालहरूबाट, संसारको लोभ लालचहरूबाट चाहिँ के हुनु पर्यो भन्दाखेरि हामी रिटायर हुनु पर्यो। अब
रिटायर हुनु पर्यो। सांसारिक घरबाट अब हामी आफ्नो पिताको घरमा फर्काउनु पर्यो, समर्पित हुनु पर्यो। तीनटा कुरालाई जोड दिएको छ यहाँनिर आत्मसमर्पण गर्ने कुरामा चाहिँ। आत्मसमर्पणको विस्तृत व्याख्या चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ टु रिटायर, जे गर्दै थियौँ त्यो कुरालाई त्यागेर अब परमेश्वरको मण्डली र परमेश्वरको अधीनमा आफूलाई फर्काउनु पर्यो, फर्किनु पर्यो अब तपाईहरुमा। अनि अर्को शब्द प्रयोग गरेको रहेछ विथड्र भनेर भनेको छ। विथड्र भनेको चाहिँ के हो भन्दाखेरि अलग हुनु। हेर्नुहोस् है, यसको अर्थ चाहिँ अलग हुनु वा पछि हट्नु हुन्छ। विथड्र भनेको चाहिँ अलग हुनु वा पछि हट्नु। अनि यसलाई कसरी व्याख्या गर्यो भन्दाखेरि संसारबाट आफूलाई झिकेर हैन परमेश्वरमा आफूलाई गाब्नु। विथड्र भनेको चाहिँ संसारिक थोकहरुबाट के त आफूलाई अलग गर्नु। यसको मतलब संसारको थोकहरुबाट, सांसारिक कुराहरुबाट अब तपाई र मैले चाहिँ परमेश्वरको निम्ति अलग ग्याउनु, परमेश्वरको राज्यको निम्ति अलग ग्याउनु भन्ने कुराहरु यहाँनिर हामी बुझ्दछौं। त्यसले गर्दाखेरि ती कुराहरुलाई छोडेर, अब दुनियाका कुराहरुलाई छोडेर, आफ्नो अभिलाषालाई छोडेर, आफ्नो मान इज्जत त्यस्ता कुराहरुलाई छोडेर विथड्र गरेर तपाईहरु म चाहिँ परमेश्वरको अभिषिक्तहरुमा चाहिँ आफूलाई विथड्र गर्नु हैन, आफूलाई गाब्नु। त्यहाँनिर चाहिँ त्यो कुरा हो, त्यो कुरालाई चाहिँ यसरी व्याख्या गरेको छ दोस्रो नम्बरमा। अब तेस्रो नम्बरमा चाहिँ के छ भन्दाखेरि सबमिट भनेर लेखेको छ यहाँनिर चाहिँ। अनि सबमिट भनेको चाहिँ समर्पण गर्नु है। मैले तीनटा कुरा भन्दै छु यहाँनिर। पहिलो नम्बरमा टु रिटायर भनेर भने, जो चाहिँ नोकरी छोडेर घर फर्कनु। अनि दोस्रो नम्बरमा विथड्र भने त्यो चाहिँ आफूलाई अलग गर्नु, अलगिनु। अनि तेस्रो नम्बरमा सबमिट भनेको छ, त्यो चाहिँ समर्पण गर्नु है। त्यो चाहिँ समर्पण गर्नु। समर्पण गर्नु भनेको चाहिँ के हो भन्दाखेरि अर्काको इच्छा स्वीकार गर्नु। हेर्नुस् है, यो मान्छेलाई हामीलाई धेरै गाह्रो हुन्छ। हामीले अर्काको इच्छालाई स्वीकार गर्नु भनेको चाहिँ हाम्रो अगुवाहरूको इच्छालाई स्वीकार गर्नु हो हैन। अर्काको इच्छा अनुसार गर्नु भनेर लेखेको रहेछ यहाँनिर चाहिँ। यसको मतलब के हो भन्दाखेरि हाम्रो अगुवाहरूले चाहिँ हैन, अभिषिक्त जनहरूले जुन कुराहरूलाई चाहिँ के गर्छ त, परमेश्वरको कुराहरूलाई ल्याउँदाखेरि चाहिँ त्यसलाई स्वीकार गर्नु। हेर्नुहोस् है, अर्काको इच्छालाई स्वीकार गर्नु। त्यहाँनिर हाम्रो इच्छाहरू हुन सक्दछ, हाम्रो विचारहरू हुन सक्दछ, त्यसलाई तपाईँ र मैले त्याग्नु, त्यसलाई मार्नु हो। अर्काको इच्छा अनुसार गर्नु भनेको छ आफ्नो इच्छालाई त्याग्नु। हामीले आफ्नो इच्छालाई त्यागेर, तपाईँ र मैले मेरो इच्छालाई त्यागेर के गर्नु त, परमेश्वरको इच्छालाई के गर्नु भन्दाखेरि समर्पण गर्नु। परमेश्वरको इच्छालाई चाहिँ तपाईँ र मैले पछ्याउनु हैन। अभिषिक्तको अधिकारमा आत्मसमर्पण गर्नु। हाम्रो अगुवाहरूको निर्देशनमा, अगुवाहरूको अगुवाईलाई चाहिँ के गर्नु भन्दाखेरि त्यसलाई मान्नु, अथवा त्यो कुरामा चाहिँ हामी चाहिँ समर्पित हुनु, अथवा तपाईँ र मैले समर्पण गर्नु। त्यसलाई चाहिँ यसरी व्याख्या गरिएको छ हैन। यो आत्मसमर्पणलाई चाहिँ गरेको रहेछ। अनि यो कुरालाई आज तपाईँ र मैले बुझ्नुपर्छ। हेर्नुहोस् है, आज तपाईँ र मैले यसलाई बुझ्यो भनेदेखि चाहिँ तपाईँ र मैले यसलाई एकदमै गहिरो अनि नजिकतामा तपाईले मैले हेर्न सक्छौं। अनि यहाँ एउटा शब्द युज गरेको रहेछ हैन, एडमोनिसन भन्ने प्रयोग गरेको रहेछ, अंग्रेजी शब्द प्रयोग गरेको रहेछ त्यहाँनिर। अनि त्यो चाहिँ के हो, त्यो चाहिँ के रहेछ भन्दाखेरि अधिकार सहितको चेतावनी भनेको छ। अनि हाम्रो बीचमा अधिकार सहितको एउटा चेतावनीहरू आउँछ। त्यो कुरालाई चाहिँ तपाईँ र मैले के गर्ने त, त्यो कुरालाई तपाईँ र मैले चाहिँ मान्ने, तपाईँ र मेरो आफ्नै इच्छालाई त्याग्ने, तर अधिकार सहित आएको एउटा चेतावनीलाई चाहिँ तपाईँ र मैले चाहिँ के गर्ने, स्वीकार गर्ने। अनि परमेश्वरले चाहिँ हाम्रो अगुवाहरूलाई चाहिँ त्यो चेतावनी दिने अधिकार पनि उहाँले दिएको हुँदो रहेछ। अनि त्यो कुरालाई तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि स्वीकार गर्नुपर्छ हैन। आफ्नो अगुवाको अधीनमा जानु भनेको चाहिँ त्यो, आफूलाई आफ्नो अगुवाकोमा आत्मसमर्पण गर्नु,
हामीले हाम्रो आत्माहरूलाई हाम्रो इच्छाहरूलाई चाहिँ त्यागेर हैन तर परमेश्वरको इच्छाभित्र तपाईँ र मैले आफूलाई गाभ्नु समर्पण गर्नु त्यो अधिकार रहेछ। यहाँनिर चाहिँ हामीले चाहिँ सबमिसन अथवा अधीनता मात्र भनेर तपाईँ र मैले बुझिराखेका थियौँ यो घडी यो समयमा चाहिँ, तर फरक रहेछ यसको चाहिँ, यसको गहिराई चाहिँ अर्कै रहेछ हैन। परमेश्वरको अधिकारमा आत्मसमर्पण गर्नु अब तपाईँ र मैले चाहिँ सबमिसन भनेको चाहिँ त्यो रहेछ। यसको मतलब हाम्रो अगुवाहरू चाहिँ साह्रै महत्त्वपूर्ण रहेछन्। हाम्रो अगुवाहरू चाहिँ हाम्रो लागि नियुक्त गरेको अगुवा चाहिँ उनीहरू आफै आएका होइन रहेछन्, यो चाहिँ स्वर्गबाट पठाएको रहेछ। अहिले हामी यहाँ धेरैजनाले सुनिरहेको छौँ, धेरै हामी चर्चका लिडर्सहरू छौँ यहाँनिर, अनि हामी विश्वासीहरू पनि छौँ। तर तपाईँ र मैले आज जान्नुपर्ने कुरा चाहिँ त्यो कि परमेश्वरको अभिषिक्तको अधीनता मुनि आफूलाई आत्मसमर्पण गर्नु, परमेश्वरको अधिकारमा आफूलाई आत्मसमर्पण गर्नु चाहिँ के रहेछ भन्दाखेरि सबमिसन रहेछ हैन। टु यिल्ड भन्ने अङ्ग्रेजी शब्द प्रयोग गरेको छ त्यहाँनिर चाहिँ। अनि यो शब्दलाई अनि यो वचनलाई तपाईँ र मैले आज बुझ्न एकदमै आवश्यकता छ हैन। परमेश्वरको अधिकारबाट चेतावनी दिने अगुवाहरू, प्रेरितहरू अनि अगमवक्ताहरू, पास्टर्सहरू, एल्डर्सहरू, उनीहरूले चाहिँ त्यो चेतावनी दिनको लागि चाहिँ स्वर्गबाट अथवा परमेश्वरबाट नै एउटा अधिकार पाएको को मुनि चाहिँ आउनु पर्दो रहेछ तपाईँ र म चाहिँ। अनि त्यसले गर्दाखेरि यहाँनिर परमेश्वरको वचनले त्यही कुराहरूलाई बताउँदछ। अनि यहाँनिर हामीले बाइबलमा एउटा ढाँचालाई देख्न पाउँदछौँ। अनि त्यो ढाँचा चाहिँ के हो भन्दाखेरि यहाँनिर तपाईँ र मैले विस्तृत रूपमा यहाँनिर प्रेरित 2:42 तपाईँ र मैले हेऱ्यौँ भने यसलाई अलिकति हामी हेर्नेछौँ। म सरासर जानेछु। प्रेरितको 2:42 के लेखेको छ भन्दाखेरि प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी बाँच्न, प्रार्थनामा भक्ति साथ लागिरहन्थे। अनि प्रेरित 2:42 भित्र चाहिँ के देख्छौँ भन्दाखेरि त्यो सबमिसन त्यहाँ हामी पाउँछौँ। प्रेरितहरूको चरणमा हैन, प्रेरितहरूको चरणमा चाहिँ विश्वासीले चाहिँ के गरेको छ भन्दाखेरि आत्मसमर्पण गरेको छ त्यो बेलामा। अहिले हामीले यहाँ हेर्नेछौँ, परमेश्वरको वचनलाई हामीले हेरौँ हैन। संसारदेखि आफूलाई अलग्याएका थिए हैन। प्रेरितहरूको बेलामा यहाँनिर प्रेरित 2:42 हेऱ्यौँ भने उनीहरू प्रेरितहरूको शिक्षामा लागिरहन्थे, सङ्गति गरिरहन्थे, रोटी सधैँ भाँचिरहन्थे, प्रार्थनामा सधैँ भक्ति साथ लागिरहन्थे। प्रेरितहरूको शिक्षालाई चाहिँ उनीहरूले चाहिँ जोडका साथ उनीहरूले चाहिँ स्वीकार गरेको थियो। अनि प्रेरितहरूको शिक्षामा उनीहरू लागेको थियो यहाँनिर हैन। अनि प्रेरितहरूले चाहिँ कसरी शिक्षा दिन्थे त त्यो बेलामा भन्दाखेरि प्रेरितहरूलाई चाहिँ मण्डलीलाई सिकाउने शिक्षा, हेर्नुहोस् है, प्रेरितहरूले मण्डलीलाई, विश्वासीलाई सिकाउने शिक्षा चाहिँ परमेश्वरको प्रेरणाबाट आएको हुन्छ। हेर्नुहोस् है, फेरि विश्वासीलाई सिकाउनको लागि, विश्वासीलाई परमेश्वरको वचन सिकाउनको लागि त्यो शिक्षा चाहिँ परमेश्वरबाट प्रेरणा भएको हुन्छ, परमेश्वरबाट चाहिँ प्रेरणा भएको हुन्छ हैन। अनि यहाँनिर त्यसलाई चाहिँ के भनेको छ त, प्रेरितहरूको शिक्षामा लागिरहन्थे भनेको छ, अथवा प्रेरितहरूको शिक्षा भनेको छ, एपोस्टल्स डक्ट्रिन भनेको छ हैन, अथवा प्रेरितहरूको शिक्षा भनेर यहाँ लेखेको छ। अनि यसलाई डिडाके भनेर भनेको छ, ग्रिकमा चाहिँ यसलाई डिडाके भनेको छ। डिडाके भनेको चाहिँ सिकाउनु, शिक्षा दिनु, टिचिङ हैन, अथवा ईश्वरीय सिद्धान्त, परमेश्वरको वचनको सिद्धान्त सिकाउने, डक्ट्रिन अथवा शिक्षा। अनि त्यो चाहिँ के त, परमेश्वरको शिक्षा अथवा परमेश्वरको वचनको शिक्षा चाहिँ कसले दिन्थ्यो भन्दाखेरि प्रेरितहरूले दिन्थ्यो। अनि प्रेरितहरूले त्यो सिकाउनको लागि चाहिँ कहाँबाट पाउँथ्यो त, परमेश्वरको प्रेरणाबाट चाहिँ उनीहरूले त्यो सिकाउन सक्दथ्यो। परमेश्वरको प्रेरणाबाट चाहिँ त्यो शिक्षा चाहिँ उनीहरूले चाहिँ प्रेरितहरूले चाहिँ सिकाउन सक्दथ्यो।
अनि त्यो सिकाउने क्षमता चाहिँ कहाँबाट आउँदथ्यो भन्दाखेरि परमेश्वरको प्रेरणाबाट आएको भनेर हामी बुझ्दछौँ। दोस्रो तिमोथी 3:16 मा तपाईले हेर्नुभयो भने यहाँनिर के लेखेको छ? सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट आएको हो। हेर्नुहोस् है, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट आएको हो। के रहेछ भन्दाखेरि सम्पूर्ण सिकाउने शिक्षा डक्ट्रिन चाहिँ कहाँबाट आएको रहेछ त? परमेश्वरको प्रेरणाबाट आएको रहेछ। परमेश्वरको प्रेरणाबाट आएको हो र सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ भनेर दोस्रो तिमोथी 3:16 ले बताउँछ। अनि यहाँनिर हामी देख्यौँ भनेदेखि चाहिँ प्रेरित 2:42 मा हामीले हेरौँ भनेदेखि चाहिँ उनीहरू चाहिँ प्रेरितहरूको शिक्षामा लागिरहन्थे है, शिक्षामा उनीहरू चाहिँ लागिरहन्थे भनेर भनेको छ। अनि त्यो शिक्षा चाहिँ कहाँबाट आउँथ्यो भन्दाखेरि परमेश्वरको प्रेरणाबाट आउँथ्यो। अनि परमेश्वरको प्रेरणा अथवा परमेश्वरले चाहिँ सिकाउनु हुन्थ्यो भनेर यहाँनिर हामी देख्दछौँ। अनि यहाँनिर प्रेरणा भन्ने शब्दलाई प्रयोग गरेको छ, लिएको छ। नेपालीमा चाहिँ प्रेरणा भन्ने शब्दलाई प्रयोग गरेको छ, परमेश्वरको प्रेरणा भनेर भनेको छ है। अनि यो परमेश्वरको प्रेरणा भनेको चाहिँ के रहेछ भन्दाखेरि प्रेरणालाई चाहिँ नेपालीमा चाहिँ अब प्रेरणा भनेर हुन आयो, तर यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि हामीले ग्रीकमा यसलाई हेर्यौँ भनेदेखि चाहिँ थियोपिस्टोस भन्दो रहेछ। प्रेरणा भन्ने शब्दलाई चाहिँ ग्रीकमा चाहिँ त्यसरी प्रोनाउन्सिएसन गरेको छ अथवा त्यो शब्द प्रयोग गरेको छ। अनि त्यो भनेको के रहेछ भन्दाखेरि चाहिँ है, त्यो शब्दलाई चाहिँ हामी के भन्दो रहेछ भन्दाखेरि चाहिँ प्रेरणालाई चाहिँ परमेश्वरको आत्मा भन्दो रहेछ। हेर्नुहोस् है, यहाँनिर वचनमा अलिकति हामीले हाम्रो नेपाली ट्रान्सलेटमा हामीले अलिक नबुझेको कारणले गर्दाखेरि हामीले केही कुराहरू बुझ्न सकिरहेको छैनौँ। यो प्रेरणा भन्ने शब्दलाई चाहिँ शब्दको ग्रीकमा सही अर्थ चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरको आत्मा अथवा परमेश्वरको सास भनेर हामी बुझ्दो रहेछौँ होइन। अथवा परमेश्वरको आत्माले चाहिँ के हुने रहेछ भन्दाखेरि चाहिँ प्रेरितहरूलाई शिक्षा दिन सिकाउँदो रहेछ। परमेश्वरको सास भनेर पनि व्याख्या गरेको छ त्यहाँनिर होइन, परमेश्वरको सास। यहाँनिर हामी के देख्दैछौँ भन्दाखेरि सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट आएको हो। हेर्नुहोस् है, सम्पूर्ण होइन पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट आएको। यहाँ प्रेरणा भन्ने शब्दलाई प्रयोग गरेको छ। अनि त्यो प्रेरणा भन्ने शब्द चाहिँ के रहेछ भन्दाखेरि परमेश्वरको आत्मा रहेछ। ग्रीकमा चाहिँ ग्रीक भाषाले चाहिँ त्यसलाई चाहिँ परमेश्वरको आत्मा अथवा परमेश्वरको सास भनेर भनेको रहेछ। अनि परमेश्वरको आत्माले नै के गर्यो भन्दाखेरि प्रेरितहरूलाई शिक्षा दिन सिकायो। अनि त्यही परमेश्वरको आत्माले सिकाए अनुसार उनीहरूले मण्डलीलाई के गर्यो भन्दाखेरि सिकाउन थाल्यो। परमेश्वरको वचन चाहिँ परमेश्वरको आत्माले सिकाएर मण्डलीमा परमेश्वरको वचन सिकायो अथवा शिक्षा दियो भनेको छ। त्यो कारणले गर्दाखेरि प्रेरित 2:42 भन्नु खोजेको चाहिँ के भन्दाखेरि प्रेरितहरूको शिक्षा भनेको चाहिँ प्रेरितहरूले चाहिँ परमेश्वरबाट प्रेरणा पाएर परमेश्वरको वचनलाई चाहिँ सिकाउन थाले। उनीहरूले चाहिँ है, उनीहरूले चाहिँ सिकाउन थाले, सिकाए। अनि यहाँनिर के भनेको छ भन्दाखेरि त्यति मात्र होइन, परमेश्वरबाट प्रेरणा पाएको भनेको छ। प्रेरितहरूले चाहिँ परमेश्वरबाट प्रेरणा पाएर, प्रेरणाको अर्थ चाहिँ परमेश्वरको आत्मा अथवा परमेश्वरको सास, पवित्र आत्माले दिएको शिक्षा, त्यसलाई भनेर हामी यहाँनिर बुझ्दो रहेछौँ होइन। अनि त्यसले गर्दाखेरि सम्पूर्ण कुराहरू के थियो भन्दाखेरि प्रेरितहरूमा चाहिँ के थियो भन्दाखेरि परमेश्वरको आत्माको हस्तक्षेप थियो। त्यहाँनिर चाहिँ प्रेरितहरूमा, अगमवक्ताहरूमा अथवा परमेश्वरको मण्डलीलाई सिकाउनेहरूमा चाहिँ परमेश्वरको आत्माको के थियो, पवित्र आत्माको हस्तक्षेप थियो त्यहाँनिर चाहिँ। अनि पुरै पवित्र आत्माले हस्तक्षेप गरेको कारणले गर्दाखेरि उनीहरूले मण्डलीलाई सिकाउन सक्यो। प्रिय मण्डली, हामीले यसलाई अझै नजिकबाट हेरौँ, परमेश्वरको आत्मासँग सिधै सम्बन्धित हो यो चाहिँ। मानव मन र प्राणमाथि परमेश्वरको आत्माको प्रभाव हुन्छ। हेर्नुहोस् है, मानवको अथवा प्रेरित र अगमवक्ताहरू र अरू शिक्षकहरूको
मनमा अनि प्राणमा चाहिँ के गर्नुभयो भन्दाखेरि परमेश्वरको आत्माले हस्तक्षेप गरेको थियो है। म तपाईलाई बताउँदैछु, प्रेरितहरू, अगमवक्ताहरू र अरू शिक्षकहरू जतिजना थिए उनीहरूको प्राणलाई, मनलाई चाहिँ पवित्र आत्माले पुरै हस्तक्षेप गरेको थियो, हस्तक्षेप गरेको थियो। अनि हस्तक्षेप गरेर आत्माले प्रेरणा दिएर के गर्यो भन्दाखेरि परमेश्वरको वचन सिकाए अथवा परमेश्वरको वचन चाहिँ लेखियो। यो कुरालाई तपाईँ र मैले बुझ्नुपर्छ। अनि त्यो कारणले के भनेको छ भन्दाखेरि प्रेरितहरूको शिक्षा, संगति, रोटी बाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे भनेर यहाँनिर बताइएको छ। परमेश्वरले प्रेरितहरूमाथि हालिएको ईश्वरीय हस्तक्षेप जसबाट प्रेरितहरूले प्रेरणा पाए र सिकाए अनि शिक्षा दिए। हेर्नुहोस् है, प्रेरितहरूले, अगमवक्ताहरूले चाहिँ कसरी सिकाए भन्दाखेरि परमेश्वरको आत्माले वचनको शिक्षा, वचनको प्रकाशलाई उनीहरूमाथि हालिदियो अथवा प्रेरितहरूको मनलाई, प्राणलाई पवित्र आत्माले हस्तक्षेप गर्नुभयो। दायाँ बायाँ गर्न दिनु भएन, पुरै हस्तक्षेप गरेको कारणले गर्दाखेरि प्रेरितहरूले चाहिँ पवित्र आत्माबाट प्रेरणा पाएर, आत्माबाट प्रकाश पाएर उनीहरूले चाहिँ के त मण्डलीलाई सिकाएको थियो, त्यहाँनिर चाहिँ शिक्षा दिएको थियो। परमेश्वरको वचनको शिक्षा उनीहरू बीचमा परमेश्वरले दिनुभयो। हेर्नुहोस् है, मैले यसलाई अझ तपाईलाई बुझाउन खोजिरहेको छु। प्रेरणाको अर्थ चाहिँ के हो भन्दाखेरि परमेश्वरको आत्मा अथवा परमेश्वरको सास भनेर भनेको छ। ग्रीकमा चाहिँ थियोपस्टोस भनेर भन्छ यसलाई चाहिँ। अनि यसको अर्थ चाहिँ के हो भन्दाखेरि परमेश्वरको प्रेरणा पाएको मानिसहरूले चाहिँ प्रेरणा पायो अथवा पवित्र आत्माबाट प्रेरणा पाएर प्रेरितहरूले मण्डलीलाई सिकाए, परमेश्वरको शिक्षा, परमेश्वरको वचन उनीहरूले सिकाए। यहाँनिर यो कुरालाई देख्दछौँ, मानव मन प्राणमाथि परमेश्वरको आत्माको अलौकिक हस्तक्षेप जसको कारण प्रेरितहरूले शिक्षा दिन सके। प्रेरितहरूले त्यत्तिकै शिक्षा दिन सक्दैन थिए परमेश्वरको वचनको। उनीहरू चाहिँ सामान्य हामी जस्तो थियो त्यो समयमा चाहिँ। तर उनीहरूमा चाहिँ के भयो भन्दाखेरि परमेश्वरको आत्मा, हैन, परमेश्वरको आत्माले चाहिँ अलौकिक हस्तक्षेप गर्यो प्रेरितहरूमाथि। उनीहरूको प्राणलाई, उनीहरूको मनलाई, उनीहरूको सम्पूर्ण कुरालाई चाहिँ के गर्यो भन्दाखेरि अलौकिक शक्तिले, पवित्र आत्माले हस्तक्षेप गर्नुभयो। अनि हस्तक्षेप गरेको कारणले गर्दाखेरि परमेश्वरले प्रेरणा उहाँहरूलाई दिएर चाहिँ के भन्दाखेरि बाइबलको वचनहरू लेख्न सक्यो, मण्डलीलाई सिकाउन सक्यो, यति गहिरो टिचिङहरू दिन सक्यो। नत्र भनेदेखि चाहिँ उनीहरू परमेश्वरको प्रेरणा नपाएको भएदेखि, पवित्र आत्माको हस्तक्षेप नभएको भएदेखि उनीहरूले सिकाउन सक्ने थिएनन्। तर परमेश्वरले उनीहरूलाई हस्तक्षेप गर्यो, परमेश्वरको आत्माले हस्तक्षेप गरेर प्रेरितहरूलाई, अगमवक्ताहरूलाई हस्तक्षेप गरेर अनि परमेश्वरबाट प्रेरणा पाएर उनीहरूले के गर्यो भन्दाखेरि मण्डलीलाई सिकाउन सक्यो र लेख्न, वचन, बाइबल लेख्न सक्यो उनीहरूले चाहिँ। अझै यहाँ के लेखेको छ भन्दाखेरि आत्माको अलौकिक हस्तक्षेपको कारण भनेको छ यहाँनिर है। आत्माको अलौकिक हस्तक्षेपको कारण भनेको चाहिँ पवित्र आत्माले पुरै प्रेरितहरूलाई हस्तक्षेप गरेर, पुरै उनीहरूको प्राणलाई, मनलाई हस्तक्षेप गरेर भनेको छ। प्रेरितहरूले, अगमवक्ताहरूले त्रुटिको मिसावट बिना भनेको छ। हेर्नुहोस् है, उनीहरूको प्राणलाई, मनलाई चाहिँ टोटल्ली हस्तक्षेप गर्यो। अनि हस्तक्षेप गर्नुको कारण चाहिँ किन भन्दाखेरि बाइबल लेख्दाखेरि त्यहाँ कुनै त्रुटि नहोस्, त्यहाँ कुनै गल्ती नहोस्, अथवा वचन सिकाउँदाखेरि, परमेश्वरको वचन सिकाउँदाखेरि त्यहाँ कुनै त्रुटि हुनु हुँदैन, त्यहाँ कुनै गल्ती हुनु हुँदैन, त्यहाँ कुनै मिसावट हुनु हुँदैन भन्नको खातिर के हो भन्दाखेरि परमेश्वरको आत्माले प्रेरितहरूलाई पुरै उनीहरूको मन र प्राणलाई कब्जा गर्यो उनीहरूले चाहिँ।
परमेश्वरले कब्जा गर्नुभयो। अनि त्यस पछाडि के भयो भन्दाखेरि उनीहरूले चाहिँ कुनै पनि त्रुटि मिसावट बिना ईश्वरीय सत्यताबाट शिक्षा दिन र बाइबल लेख्न सके। हेर्नुहोस् है, आज एउटा रहस्य तपाईँ र मैले बुझ्नुपर्छ। आज किन हामीलाई यो कुरालाई यहाँनिर जोड दिँदैछौँ? किन जोड दिँदैछौँ भन्दाखेरि धेरै पटक हामीले प्रेरितहरूलाई चिनिराखेको हुँदैनौँ, परमेश्वरको अभिषिक्तहरूलाई चिनिराखेको हुँदैनौँ, अथवा परमेश्वरबाट बोलावट भएको मानिसहरूलाई हामीले वास्ता गर्न सकिरहेको हुँदैनौँ, चिन्न सकेको हुँदैनौँ। तर एउटा परमेश्वरले बोलावट गर्नुभएको प्रेरित अगमवक्ता अथवा उहाँले नियुक्त गर्नुभएको आफ्नो गोठालोलाई नियुक्त गरेको व्यक्ति, परमेश्वरले पठाएको व्यक्तिलाई चाहिँ परमेश्वरको अलौकिक हस्तक्षेप भएको हुँदछ। त्यहाँनिर चाहिँ टोटली उसमा चाहिँ परमेश्वरको हस्तक्षेप भएको हुन्छ होइन। चाहे त्यो प्रेरित होस्, चाहे त्यहाँ अगमवक्ता होस्, अथवा परमेश्वरले पठाएको मानिसमा चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको अलौकिक शक्तिले, पवित्र आत्माको शक्तिले चाहिँ उसको मन र प्राणलाई चाहिँ पुरै कब्जा गरेको हुन्छ, अभिषेक गरेको हुन्छ। अनि जुन अभिषेकको कारण चाहिँ के हुन्छ भन्दाखेरि उसले सिकाउँदाखेरि त्यहाँ कुनै त्रुटि हुँदैन, त्यहाँ कुनै मिसावट हुँदैन। अनि हामी त्यस्तो अगुवाहरूको अधीनमा हामीले के गर्नुपर्छ भन्दाखेरि आत्मसमर्पण गर्नुपर्छ। प्रेरितहरूको यो बेलामा प्रेरित 2:42 हामीले तपाईँ र मैले हेर्यौँ भनेदेखि चाहिँ प्रेरितहरूको अधीनमा त्यहाँको मण्डलीले के गरेको छ भन्दाखेरि आत्मसमर्पण गरेको छ, आफूलाई सुम्पेको छ। त्यहाँनिर चाहिँ आफूलाई चाहिँ के गरेको छ भन्दाखेरि त्यहाँनिर हामी देख्छौँ अधीनताको विषयमा एउटा मण्डलीले परमेश्वरले पठाएको अगुवाहरूमा कसरी आफूलाई आत्मसमर्पण गरेको छ, कसरी आफूलाई अधीनभित्र राखेको छ। तपाईँ र मैले त्यो नक्सा त्यहाँनिर पाउँछौँ, त्यहाँनिर तपाईँ र मैले चित्र पाउँछौँ त्यहाँनिर चाहिँ। अनि किन चाहिँ त्यो समयको प्रेरितहरूको समयको मण्डलीले प्रेरितहरूको अधीनमा, प्रेरितहरूको मुनि, प्रेरितहरूको अधिकारको मुनि के त आत्मसमर्पण गर्न सक्यो भन्दाखेरि किन भन्दाखेरि प्रेरितहरूमा परमेश्वरको अलौकिक हस्तक्षेप थियो। त्यहाँनिर चाहिँ प्रेरितहरू अगमवक्ताहरूको मन र प्राणमा परमेश्वर र पवित्र आत्माको पुरै हस्तक्षेप भएको थियो त्यो समयमा। त्यो कारणले गर्दाखेरि के त उनीहरूले आफूलाई चाहिँ के गर्न सक्यो, मण्डलीले त्यहाँनिर चाहिँ पुरै मण्डलीले चाहिँ अगुवाहरूको अधीनमा, अगुवाहरूको मुनि आफूलाई आत्मसमर्पण गर्न सकेको थियो, आफूलाई त्यो भित्र राख्न सकेको थियो। अनि आज पनि एक्ज्याक्टली हामीले हाम्रो अगुवाहरूको अधीनमा हामीले आत्मसमर्पण गर्न सक्नुपर्छ। यदि हामी मण्डली हुने हो भनेदेखि, यदि हामी साँच्चै परमेश्वरको मण्डली हुने हो भनेदेखि चाहिँ परमेश्वरको अधिकार मुनि आफूलाई राख्नुपर्छ, परमेश्वरको अभिषिक्तहरूको मुनि तपाईँ र मैले राख्नु पर्दछ। किन भन्दाखेरि ग्रीक बाइबलले चाहिँ एकदमै राम्ररी व्याख्या गरिदिएको छ। तर अब हाम्रो बाइबलहरूमा अलिकति शब्दहरू नपुगेर पनि हुनसक्छ, या त अब उल्था गर्दाखेरि नपुगेको, प्रकाश नपुगेको पनि हुन सक्दछ। तर तपाईँलाई यो विश्वास लाग्दैन भने तपाईँले ग्रीक बाइबललाई खोलेर हेर्नुहोस्, जुन चाहिँ ओरिजिनल सुरुमा लेखिएको बाइबल हो। त्यो चाहिँ पवित्र आत्माको प्रेरणा पाएर लेखिएको बाइबल चाहिँ ग्रीक बाइबल हो, हिब्रू बाइबल हो। तपाईँले पल्टाएर हेर्नुहोस्, तपाईँले अध्ययन गर्नुहोस्, अनि तपाईँले त्यहाँनिर त्यसको रियल कुराहरूलाई, वास्तविक कुराहरूलाई तपाईँले त्यहाँनिर भेटाउनुहुन्छ है। अनि त्यसले गर्दाखेरि प्रेरितहरू चाहिँ पुरै पवित्र आत्माको हस्तक्षेपभित्र उनीहरू गाभिएका थिए। जसको कारण विश्वासीहरूले प्रेरितहरूको चरणमा आफूलाई समर्पण गरेका थिए हैन। जसको कारणले गर्दाखेरि विश्वासीहरूले आफैलाई प्रेरितहरूको चरणमा, प्रेरितहरूको अधीनमा आफूलाई समर्पण गरेको थियो। उनीहरूले चाहिँ आत्मसमर्पण गरेको थियो, समर्पण मात्र गरेको थिएन, उनीहरूले चाहिँ आत्मसमर्पण गरेको थियो। यसै कारण हामीले हाम्रो अगुवाहरूको अधीनमा आत्मसमर्पण गर्नुपर्छ हैन। तपाईँ र मैले पनि के गर्नुपर्छ भन्दाखेरि आज तपाईँ र मैले बुझेको छौँ, हामीले हाम्रो अगुवाहरूको
अधीनमा आफूले आफूलाई आत्मसमर्पण गर्नुपर्छ। एकदम महत्त्वपूर्ण छ। आज तपाईँ र मैले बुझ्दैछौँ यो कुराहरूलाई। विश्वासीहरूले प्रेरितहरूको चरणमा आत्मसमर्पण गरेका थिए। प्रेरितहरूमाथि परमेश्वरको अलौकिक अभिषेक, शक्ति, अधिकार थियो। त्यही ईश्वरीय अभिषेक र शक्ति र अधिकार मुनि हामी रहनुपर्छ हैन। आजको मण्डलीले पनि त्यो अधिकार, परमेश्वरको अधिकार, प्रेरितीय अधिकार, एउटा व्यक्ति चाहिँ केही पनि होइन वास्तवमा, तर त्यो व्यक्तिलाई चाहिँ प्रेरितीय अधिकार, अगमवक्ताको अधिकार अथवा मण्डली लिड गर्नको निम्ति परमेश्वरले दिएको अधिकार, अनि त्यो अधिकार मुनि चाहिँ हेर्नुहोस् है, त्यो अधिकार मुनि चाहिँ तपाईँ र मैले के गर्नुपर्छ भन्दाखेरि आत्मसमर्पण गर्नुपर्छ। तर आज मण्डली त्यस्तो छैन। आज मण्डलीले चाहिँ के सिकाइरहेको छ भन्दाखेरि अहिले चाहिँ अनुग्रहको समय हो, जे गरे पनि हुन्छ भन्ने सिकाइरहेको छ। तर हामीले यस्तो गलत टिचिङ दिनु हुँदैन, यस्तो गलत शिक्षाहरू सिकाउनु हुँदैन। अब चाहिँ हामीले खोजी गर्नुपर्छ। हामीले वचनको सत्यतालाई तपाईँ र मैले खोजी गर्नुपर्छ। अबको दिनहरूमा चाहिँ हिजो के भयो ठिक छ, त्यो परमेश्वरले ती मानिसहरूलाई, त्यो मण्डलीलाई, त्यहाँको अगुवाहरूलाई, त्यहाँको विश्वासीलाई अनुग्रह गर्नुहुन्छ। तर अब चाहिँ तपाईँ र मैले के गर्नुपर्छ, खोजी गर्नुपर्छ। तिनीहरूको अधीनमा बस हैन। यहाँनिर भनेको छ, के भनेको छ त, आफ्नो अगुवाहरूको अधीनमा बस, सबमिट योर सेल्फ भनेको छ हैन। सबमिट योर सेल्फ भनेको छ हैन। आफूलाई चाहिँ के गर्नु पर्यो त, परमेश्वरको हैन, परमेश्वरले पठाएको अगुवाको अधिकारको, अगुवालाई दिएको अधिकारको अधीनता मुनि आफूलाई तपाईँ र मैले राख्नुपर्छ हैन। आफूलाई तपाईँ र मैले चाहिँ त्यसरी राख्नुपर्छ। अनि त्यसले गर्दाखेरि यहाँ तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि यो बेलामा चाहिँ हैन, कसरी त्यहाँका मण्डलीले चाहिँ, त्यो बेलाको मण्डलीले चाहिँ प्रेरितहरूको अधीनमा राखेको थियो त आफूले आफूलाई हो। म तपाईँलाई यहाँनिर केही कुराहरू बताउन चाहन्छु। मैले प्रेरित 2:42 पढ्दै थिएँ, म त्यसलाई अलिकति विस्तृत गर्न चाहन्छु। यहाँनिर लेखिएको छ, तिमीहरू प्रेरितहरूको शिक्षा, संगति र रोटी बाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे, हरेकको हृदयमा भय उत्पन्न भयो हैन। अनि जब सेवा गर्थे हरेकको हृदयमा चाहिँ भय उत्पन्न भयो भनेको छ। अनि त्यो भय चाहिँ प्रेरितहरूलाई देखेर भय उत्पन्न भएको होइन, तर प्रेरितहरूमाथि परमेश्वरको अधिकार थियो। त्यहाँनिर चाहिँ अधिकार आएको थियो, परमेश्वरको अभिषेक थियो त्यहाँनिर चाहिँ। तिनीहरू प्रेरितहरू चाहिँ पुरै परमेश्वरको अभिषिक्त थियो। अनि त्यहाँनिर परमेश्वरको महिमा त्यहाँनिर थियो, परमेश्वरको सामर्थ्य र शक्ति त्यहाँनिर प्रकट भएको थियो। अनि त्यो शक्ति अनि त्यो अधीनता हैन, अनि त्यहाँ परमेश्वरको त्यहाँनिर महिमा जसरी प्रकट भएको थियो, अनि मानिसहरूमा चाहिँ भय उत्पन्न भयो, मानिसहरूमा डर उत्पन्न भयो भनेर भनेको छ त्यहाँनिर चाहिँ। त्यहाँ चाहिँ मण्डलीमा चाहिँ डर उत्पन्न भएको थियो। अनि यो मण्डली चाहिँ हामी जस्तो 300-400 जना 100-200 जना थिएन। यहाँ चाहिँ धेरै मानिसहरू थियो। यहाँनिर चाहिँ धेरै विश्वासी हजारौं थियो यहाँनिर चाहिँ। अनि ती सबैजना के त, सबैजनामा भय उत्पन्न भएको थियो, डर उत्पन्न भएको थियो। अनि ती सबैजना हजारौं जना मानिसहरूले चाहिँ के गरेको थियो भन्दाखेरि प्रेरितहरूको चरणमा आफूलाई समर्पण गर्न सकेको थियो। यो चाहिँ सबमिसन हो है, यो चाहिँ सबमिसन हो, यो चाहिँ आत्मसमर्पण हो वास्तवमा भन्ने भनेदेखि चाहिँ। तर आज हाम्रो मण्डली कता छ तपाईँ र मैले जाँच्नुपर्छ। र प्रेरितहरू धेरै अचम्मका काम र चिन्हहरू भए है, प्रेरितहरूद्वारा चाहिँ धेरै अचम्म र चिन्हहरू भए, कामहरू भए, अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एक साथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। अब हेर्नुहोस्, विश्वास गर्नेहरू जति सबै एक साथ बस्थे, विश्वास गर्नेहरू जति, र के त तिनीहरूका सबै थोक चाहिँ साझा थिए। यहाँनिर चाहिँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ एउटा वास्तविक के छ त, यहाँनिर अधीनतालाई तपाईँ र मैले देख्छौँ हैन। हामी कसरी अधीनमा बस्नुपर्छ, कसरी हामीले परमेश्वरको अभिषिक्त माथि समर्पण गर्नुपर्दछ, आत्मसमर्पण कसरी गर्नुपर्छ, मण्डलीमा अगुवाहरूको अधीनमा तपाईँ र म कसरी बस्नुपर्छ, र आजको मण्डली चाहिँ कस्तो छ तपाईँ र मैले जाँच्नुपर्छ। यहाँ हामी धेरैजना लिडर्सहरू छौँ अहिले। अनि तपाईँ र मैले बुझौँ, म तपाईँलाई आग्रह पनि गर्दछु कि तपाईँले ग्रिकको ट्याक्सलाई तपाईँले हेर्नुहोस्। अबको दिनदेखि चाहिँ
तपाईँ र मैले हेरौँ, म पनि सिक्दैछु, मैले पनि हेर्दैछु, अनि त्यहाँबाट तपाईँ र मैले ओरिजिनल कुराहरूलाई निकालौँ। यो दिनहरूमा वास्तविकता कुराहरूलाई, गुमेको कुराहरूलाई निकालौँ। अहिले सत्यताहरू गुमिरहेको छ, उल्टो पाल्टो सिकाइरहेको छ अहिले शिक्षकहरूले, मण्डलीको अगुवाहरूले बिना अर्थको, बिना अर्थ होइन, बिना अर्थ लाग्ने कुराहरूलाई सिकाइरहेको छ अहिले। तर होइन, अब हामीले त्यसो गर्नु हुँदैन। त्यसले गर्दाखेरि तपाईँ र म कसरी सबमिसनमा बस्ने, सबमिसनको अर्थ के हो, त्यो कुरालाई अब तपाईँ र मैले बुझ्ने समय आएको छ है। अनि यहाँ लेखिएको छ, तिनीहरूले आफ्ना सम्पत्ति र मालमत्ता बेचिकन जसलाई जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थिति हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली बस्थे। हामीले यहाँनिर देख्दछौँ, यो चाहिँ मोडल हो, यो चाहिँ एउटा सबमिसनको मोडल हो। आफ्नो अगुवाप्रति हामी कति सबमिसित हुने होइन, हाम्रो अगुवा प्रति तपाईँ र म कति सबमिसित हुने, कति समर्पण गर्ने भन्ने कुराहरूलाई यहाँनिर चाहिँ स्पष्ट देखाएको छ। तर तपाईँ हामीले हिजो अर्कै कुराहरू सिकिरहेको थियौँ। सबमिसन भनेको के हो भन्ने कुरालाई अर्कै तरिकाले सिकेका थियौँ। तर सबमिसन चाहिँ के रहेछ भन्दाखेरि आज तपाईँ र मैले सिकिरहेको छौँ। सबमिसन भनेको चाहिँ आत्मसमर्पण गर्नु होइन, आत्मसमर्पण गर्नु। त्यसले गर्दाखेरि यो एकदमै एउटा महत्त्वपूर्ण कुरो तपाईँको बिचमा आज मैले बोल्न पाएको छु, जुन वचन परमेश्वरको प्रेरणाबाट तपाईँ र मलाई मिलेको छ होइन। परमेश्वरको पवित्र आत्माले यो प्रेरणा दिनुभयो मलाई। यो वचन देखाएर उहाँले ग्रिक बाइबल पल्टाउन सिकाउनु भयो। ग्रिक बाइबलमा मैले यसलाई पल्टाएर हेर्दाखेरि चाहिँ वचनको प्रेरणा चाहिँ यसरी आयो परमेश्वरबाट होइन। अनि आज यो कुराहरू पाएको छौँ। आज तपाईँ र मैले कसरी सिकिरहेको छौँ, हाम्रो मण्डलीमा हामीले कसरी सिकिरहेको छौँ, आज विश्वासी हामी कस्तो भइरहेको छौँ, यो चाहिँ हाम्रो मण्डलीको लागि मात्र होइन, तर यो चाहिँ परमेश्वरको ग्लोबल मण्डलीको लागि हो। पिताको अधीनमा, पिताको सबमिसनमा पुत्र हुनुहुन्थ्यो होइन, पुत्रको सबमिसनमा पवित्र आत्मा हुनुहुन्छ। अनि आज हामी मण्डलीभित्र छौँ, पवित्र आत्माको अधीनमा तपाईँ र म समर्पित भएका छौँ। अनि हामी के देख्दैछौँ भन्दाखेरि यहाँनिर प्रेरितहरूले गलत सिकाउँछन् कि भनेर, प्रेरितहरूले अगमवक्ताहरूले गलत तरिकाले बाइबलको वचनलाई लेख्छन् कि भनेर प्रभुले के गर्नु भन्दाखेरि परमेश्वरको आत्माले प्रेरितहरूको, अगमवक्ताहरूको मन र प्राणलाई टोटली पुरै कब्जा गर्नुभयो। पुरै उहाँले के गर्नुभयो, कब्जा गरेर बसमा लिनुभयो। अनि परमेश्वरले त्यहाँनिर आफ्नो प्रेरणा, आफ्नो आत्मा पठाउनु भयो। परमेश्वरले आफ्नो आत्मा पठाउनु भयो। त्यस पछाडि आत्मामा, प्राणमा, मनमा होइन, परमेश्वरले आफ्नो आत्मालाई काम गर्न दिनुभयो त्यहाँनिर चाहिँ। अनि किन भन्दाखेरि त्यहाँ कुनै किसिमको त्रुटि अथवा मिसावट नहोस्, लेख्दाखेरि बोल्दाखेरि कुनै किसिमको पनि त्रुटि नहोस् भन्नको खातिर परमेश्वरले चाहिँ प्रेरितहरूलाई के गर्नुभयो भन्दाखेरि पुरै हस्तक्षेप गर्नुभयो। अनि त्यस पछाडि उहाँले प्रेरितहरूलाई सिकाउन दिनुभयो आत्माको प्रेरणामा, पवित्र आत्माको अगुवाईमा। अनि वचन, बाइबल वचनलाई लेख्न सिकाउनु भयो। त्यसले गर्दाखेरि यहाँ लेखिएको छ होइन, के लेख्यो भन्दाखेरि सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको। अनि पवित्र आत्माबाट प्रेरणा भएर के भयो त, वचन लेखियो। अनि प्रेरितहरूले के गर्यो भन्दाखेरि मण्डलीलाई प्रेरितहरूको शिक्षा भनेर सिकाउन थाल्यो। यहाँनिर हामीले त्यो कुराहरूलाई देख्दछौँ। त्यसले गर्दाखेरि यस्ता हाम्रा अगुवाहरूको अधीनमा तपाईँ र म समर्पित हुनुपर्छ होइन। तपाईँ र म चाहिँ आजको मण्डली चाहिँ अभिषिक्त अगुवाहरूको समर्पणमा जानुपर्छ। आत्मा समर्पण तपाईँ र मैले गर्नुपर्छ। किन भन्दाखेरि उनीहरूमा चाहिँ त्यो अधिकार आएको हुन्छ। एउटा बगाललाई, एउटा गोठलाई, एउटा मण्डलीलाई अगुवाई गर्नको निम्ति, लिड गर्नको निम्ति माथिबाटको अधिकार पाएको हुन्छ उनीहरूले। अनि त्यो अधिकारको मुनि तपाईँ र म बस्ने हो। परमेश्वरको अधिकार मुनि बसेर परमेश्वरको सेवा गर्ने हो।
परमेश्वरले अभिषिक्त गर्नुभएको त्यो अधिकारको मुनि आफूले आफूलाई समर्पित गर्ने हो, आत्मसमर्पण गर्ने हो। अनि यसलाई चाहिँ हामीले सबमिसन भन्छौँ। त्यसले गर्दाखेरि प्रिय मण्डली, म आज यति नै बताउन चाहन्छु। यहाँ अरू थुप्रै कुराहरू थियो, अनि अर्को पटक यसलाई हामीले प्रचार गर्नेछौँ हैन। जस्तै आज तपाईँ र मैले हिब्रू 13 को 17 हामीले प्रचार गऱ्यौँ। पहिलो कोरिन्थी 16 को 15 र 16 पनि त्यहाँनिर केही कुराहरू बताइएको छ सबमिसनको बारेमा। अनि पहिलो पत्रुस 5 को 5 पनि बताइएको छ, रोमी 13 को 1 देखि 2 सम्म पनि। तर यी सबै कुराहरू अहिले बताउनलाई टाइम छैन, तर समग्रमा त्यही शब्दहरू प्रयोग गर्नुभएको छ प्रभुले यहाँनिर वचनमा। यी 3 ठाउँ 4 ठाउँमा 4वटा वचनहरूमा चाहिँ के गरेको छ भन्दाखेरि परमेश्वरले चाहिँ के शब्द प्रयोग गर्नुभएको छ भन्दाखेरि सबमिट योर सेल्फ भनेको छ हैन। यसको मतलब आफूले आफूलाई परमेश्वरको अधिकारमा आत्मसमर्पण गर भनेर यहाँनिर सिकाइएको छ। त्यसले गर्दाखेरि हामी अरू टाइम अरू समयमा पनि यसलाई अझ गहिरो गरी हेर्नेछौँ। त्यसले गर्दाखेरि आज परमेश्वरको वचनलाई म यहीँ राख्न चाहन्छु। म फेरि भन्न चाहन्छु, अनि यो सबमिसन अथवा जसलाई आत्मसमर्पण भनेर भन्दो रहेछ। अनि हामीले हाम्रो मण्डलीको हाम्रो अगुवाहरूमा चाहिँ आफूले आफूलाई समर्पित गर्नु पर्दो रहेछ। वास्तवमा यो कुराहरू सिकाएको रहेछ बाइबलले चाहिँ, वचनले चाहिँ यो सिकाएको रहेछ। तर आज मण्डलीले हामीले कसरी सिकाउँदैछौँ त्यो कुरा एकदमै जान्न आवश्यकता छ। अनि प्रभुलाई धेरै धेरै धन्यवाद। अनि आजको वचनको सेवालाई म यहीँ राख्न चाहन्छु। धैर्य साथ सुनिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिदछु। अनि बोल्न सिकाउनु हुने परमेश्वरलाई पनि धेरै धेरै धन्यवाद, पवित्र आत्मालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि ब्याक टु यो समय म आजको सेवा सञ्चालन गर्ने प्रभुको दासलाई म दिन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह। र विशेष गरी हाम्रो दाइले निकै नै चुनौतीपूर्ण परमेश्वरको वचन, महत्त्वपूर्ण वचन बोलिराख्नु भएको थियो। अनि जुन चाहिँ अधीनताको विषयमा अधीनता मात्रै होइन तर आत्मसमर्पण गर्ने कुराहरू विषयमा बोलिराख्नु भएको थियो। अनि एकदमै महत्त्वपूर्ण कुरा हो। अनि किन जहिले पनि अधिकारको मुनि चाहिँ हामीले जहिले पनि अधीनमा बस्न सिक्नुपर्छ। यदि हामीले बस्न सिक्यौँ भने चाहिँ माथिबाट परमेश्वरको जीवन चाहिँ तलतिर हाम्रो जीवनमा बग्छ भन्ने कुराहरू उहाँले बताइराख्नु भएको थियो। अनि जुन चाहिँ परमेश्वरले पठाउनु भएको मानिस अगमवक्ता र प्रेरितहरूको जीवनमा उनीहरूले सिकाउने शिक्षा चाहिँ उनीहरूको शिक्षा चाहिँ आफ्नै होइन, तर जसले पठाउनु भयो अथवा जसले अधिकार दिनुभयो, अनि ती अधिकार दिनुभएको अगुवाहरूमा चाहिँ परमेश्वरको शिक्षा हुन्छ, अनि त्यो टिचिङ हुन्छ। अनि त्यो शिक्षाले चाहिँ कसरी मण्डलीको जीवनमा सहायता गर्छ, उनीहरूलाई चाहिँ निर्माण गर्छ भन्ने कुरा हामीले सिक्दैछौँ है। अनि इम्पोर्टेन्ट छ परमेश्वरले पठाउनु भएको मानिसहरूसँग चाहिँ त्यो प्रकारको अभिषेक, त्यो प्रकारको एनोइन्टिङ हुँदछ। अनि त्यो प्रकारको एनोइन्टिङले चाहिँ हाम्रो भित्रको हृदयको आँखाहरूलाई खोल्दछ, हामीले नदेखेको कुराहरू देख्न सक्ने योग्यता हामीलाई दिँदछ। त्यस कारणले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण कुरा उहाँले हामीलाई बताइराख्नु भएको थियो। अधीनता बिनाको सेवाकाई काहीँ पनि हुन सक्दैन है। अधीनता बिनाको सेवाकाई चाहिँ अधीनताको ठिक विपरीत कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ रिबेलियन हार्ट भन्छ है, विद्रोही हुनु। अनि विद्रोही चाहिँ जहिले पनि परमेश्वरको समान होइन। अनि अहिले हामीले विभिन्न ठाउँमा हेऱ्यौँ भने हाम्रो देशमा विभिन्न देशमा हेऱ्यौँ भने मानिसहरू चाहिँ आफ्नो अधिकारको लागि लड्दछन्। अनि आजको दिनमा त्यो चाहिँ राज्यको संरचना चाहिँ के हो भन्दाखेरि चाहिँ अधिकार मुनि जहिले पनि हामीले आफूलाई सुनिदिनुपर्छ। यो चाहिँ परमेश्वरको संरचना, उहाँको ढाँचा हो। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो दाजुले यो कुराहरू प्रचार गरिराख्नु भएको थियो। अनि म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि निश्चय पनि परमेश्वरले यो कुराहरू ल्याउँदै हुनुहुन्छ हाम्रो जीवनमा। मैले अस्ति पनि भन्दै थिएँ, जुन चाहिँ
प्रभुले जुन म्यान्डेट प्रभुले प्रेरितहरूलाई अनि सुरुको अगुवाहरूलाई दिनुभएको थियो, जुन चाहिँ म्यान्डेट परमेश्वरले दिनुभएको थियो, चेला बनाउने म्यान्डेट, अनि जुन चाहिँ गुरु र एउटा चेलाको सम्बन्ध, अनि त्यो गुरु र चेलाको सम्बन्धको बिचमा चाहिँ समर्पणता र अधीनताको कुराहरू हुँदछ। अनि यो चाहिँ शैतानले चोरेर लग्यो। अनि यो चाहिँ तपाईँले मैले हेऱ्यो भने हिन्दू धर्मशास्त्रमा हिन्दूहरूलाई हेऱ्यो भने उनीहरूले गुरु र चेलाको बिचमा एउटा यस्तो प्रकारको सम्बन्ध हुन्छ। अनि उनीहरूले यस्तो एउटा सम्बन्ध हुन्छ कि उनीहरूले आफ्नो होइन गुरुलाई यति साह्रो इज्जत गर्छ, यति साह्रो के गर्छ भने रेस्पेक्ट गर्छ, गुरुबाट यति साह्रो सिक्ने कोसिस गर्छ। अनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गुरुले चाहिँ वास्तवमा चेलालाई चाहिँ के गर्छ, शिष्यलाई चाहिँ सिकाउँदछ। अनि त्यो प्रकारको एउटा गुरु र चेलाको सम्बन्ध चाहिँ वास्तवमा परमेश्वरले आज हामी विश्वासीहरूलाई दिनुभएको हो होइन, हामी विश्वासीहरूलाई दिनुभएको। आज वास्तवमा शैतानले चोरेर लगेको कुराहरू है। त्यस कारणले गर्दाखेरि चाहिँ आजको दिनमा के हुन्छ भन्दाखेरि चाहिँ आजको दिनमा हामी मण्डली चाहिँ के भयो भन्दाखेरि चाहिँ बढी प्रजातन्त्रवादी भयो होइन। प्रजातन्त्रवादी भनेको चाहिँ मलाई जे मन लाग्यो होइन त्यही बोल्ने, मैले जे इच्छा लाग्यो त्यही गर्ने होइन। हामी मण्डलीमा चाहिँ के भयो भन्दाखेरि चाहिँ आज मण्डलीहरू चाहिँ वास्तवमा आत्माले डोर्याएको मण्डलीहरू चाहिँ वास्तवमा त्यस्तो हुँदैन। तर आज मण्डलीहरू चाहिँ टु मच के हुँदै जाँदैछ भन्दाखेरि चाहिँ छाडा हुँदैछ है। अधिकारको विरुद्धमा विद्रोह गर्दछन्, कतिचोटि के कुरा बोलिरहेको हुन्छ उनीहरूलाई थाहा हुँदैन होइन। कतिचोटि चाहिँ विभिन्न प्रकारका कुराहरूमा मानिसहरू विद्रोही बन्दै गइरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि परमेश्वरले चाहिँ आज हामीलाई यो कुराहरूको वचन दिनुभएको छ। वास्तवमा परमेश्वरको अधीनतामा जीवन छ भन्ने कुरा वास्तवमा हामीले बुझिरहेको हुँदैनौँ। त्यस कारणले गर्दाखेरि एउटा ठुलो प्रकाश परमेश्वरले ल्याउँदै हुनुहुन्छ। अनि म दाजुलाई म धन्यवाद दिन चाहन्छु। अनि यो कुरा चाहिँ आज हामीले सिकाउनु एउटा प्रेरितीय म्यान्डेट र अगमवक्ता र प्रेरित अनि फाइफुल मिनिस्ट्रीमा हुने मानिसहरूको अधीनतामा बस्नु चाहिँ हाम्रो निम्ति फाइदा छ, हाम्रो निम्ति लाभदायक छ। अनि जो मानिस चाहिँ अधिकार मुनि के गर्छ, बसेर सिक्न सुरु गर्छ अनि भोलि पर्सि अनि उसलाई परमेश्वरले के गर्नुहुन्छ फेरि पनि त्यो अधिकारमा उठाउनुहुन्छ होइन। अधिकारमा बिना अधिकार मुनि बस्ने व्यक्तिहरूलाई परमेश्वरले एकैचोटि अधिकार दिनु हुँदैन। यो परमेश्वरको त्यो सिद्धान्त हो, परमेश्वरको त्यो सिद्धान्त हो। जब पनि प्रभु यीशुले आफ्नो चेलाहरूलाई बोलाउनु भयो अनि चेलाहरूलाई बोलाउनु हुँदाखेरि अलमोस्ट 3.5 वर्षसम्म यीशु सँगसँगै हिँडेका थिए। अनि प्रभुले उनीहरूलाई अधिकार दिनुभएको थिएन, जगको अन्त्यसम्म जाने अधिकार दिनुभएको थिएन। उनीहरूलाई परमेश्वरले सिकाउनु भयो, बेला बेलामा प्रभु यीशुले हप्काउनु भयो होइन। प्रभु यीशुले के गर्नुभयो, अल्पविश्वासीहरू भन्नुभयो। आजको दिनमा तपाईँ र मैले हाम्रो चेलाहरूलाई अल्पविश्वासी भनेर भन्यो भने भोलिदेखि चर्च आउँदैन होइन। तर प्रभुले कराउनु भयो, अल्पविश्वासी भन्नुभयो। पत्रुसलाई के भन्नुभयो, शैतान भनेर भन्नुभयो होइन। आजको दिनमा प्रभुले के गर्नुभयो, आफ्नो अधीनता मुनि आफ्नो चेलाहरूलाई के गर्नुभयो, स्वर्गको राज्यको विषयमा सिकाउन थाल्नुभयो। अनि स्वर्गको राज्यको विषयमा सिकाउँदै जाँदाखेरि 3.5 वर्षसम्म उहाँले धेरै कुराहरू सिकाउनु भयो। अनि मात्रै अन्त्यमा उहाँले के गर्नुभयो, स्वर्गारोहण जानुभन्दा अगाडि स्वर्ग जानुभन्दा अगाडि उहाँले आफ्नो चेलाहरूलाई कमिसन गर्नुभयो। उहाँले होइन प्रोडी परमेश्वरले चाहिँ दिनुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरालाई बुझ्नुपर्छ। हाम्रो चेलाहरू यदि यीशु सँगसँगै नहिँडेको भए उनीहरू चाहिँ अथोराइज हुने थिएन होइन। जसरी परमेश्वरले यहुदा इस्करियोतलाई पनि प्रभुले प्रेरितको रूपमै बोलाउनु भएको थियो, तर उसको अधिकार चाहिँ अथोराइज भएन, किनभने उसले यीशुलाई धोका दियो, यीशुको अधिकारलाई चिन्न सकेन, यीशु प्रभुको अधिकारलाई उसले के गर्यो भने बुझ्न सकेन। जसको कारणले गर्दाखेरि ऊ अन्तिममा कमिसन हुन सकेन, अथवा यीशुद्वारा चाहिँ चेलाहरू संसारको पल्लो छेउसम्म पठाइन सकेन। किन भन्दाखेरि चाहिँ ऊ चाहिँ बिचैमा के भयो, आफ्नो यात्रालाई के गरेर पुग्यायो है। त्यस कारणले गर्दाखेरि एउटा अधिकार भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ हाम्रो जीवनमा। जब हामी अधिकारको विरुद्धमा जब हामी बोल्छौँ, अधिकारको विरुद्धमा उठ्छौँ, त्यतिखेर चाहिँ हाम्रो जीवनमा टुमच धेरै ट्रबल्सहरू आउँछ हाम्रो जीवनमा। तपाईँलाई थाहा छ, फलामको सुइराहरूमा लात हान्दा आज हामीलाई नै दुख्छ होइन। यदि फलामको किल्लामा तपाईँले लात हान्नुभयो भने तपाईँको लातलाई दुख्छ भने किल्लालाई दुख्दैन।
त्यस कारणले गर्दाखेरि चाहिँ आज तपाईँहरू मैले बुझ्नुपर्छ कि अथोरिटीको विरुद्धमा चाहिँ तपाईँहरू मैले विद्रोह गर्नु हुँदैन। त्यहाँ चाहिँ हामीले जहिले पनि सबमिसन हुनुपर्छ। अनि एउटै मात्रै परमेश्वरको राज्यमा चाहिँ सबमिसन मात्रै हो कि रिबेलियन हुन्छ कि विद्रोह हुन्छ कि सबमिसन हुन्छ। तपाईँ विद्रोह हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई बिस्तारै के गर्नुहुन्छ, उहाँको दौडदेखि तपाईँलाई उहाँको राज्यदेखि तपाईँलाई बिस्तारै बाहिर निकाल्नुहुन्छ। र जब तपाईँहरूमा सबमिटेड हुन्छौँ अनि तपाईँहरूमा के हुन्छ भने परमेश्वरले हामीलाई भ्यालिड गर्नुहुन्छ, हामीलाई के गर्नुहुन्छ, अथोरिटी दिनुहुन्छ। अनि हाम्रो समय आइसकेपछि प्रभुले हामीलाई कमिसन गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि आज तपाईँहरू मैले यो कुरालाई बुझ्नुपर्छ है। अनि आजको दिनमा म तपाईँलाई यो कुरा भन्न चाहन्छु, अथोरिटी चाहिँ हाम्रो लागि जीवन हो। अनि अथोरिटीलाई हामीले यो कुरालाई बुझौँ। मैले भन्नुपर्ने कुरा यति छ। दाजुलाई धन्यवाद, हाम्रो जुन दाजु उहाँले बोल्नुभयो। लगभग यस्तो प्रकारका कुराहरू धेरै अगुवाहरूले बोल्नको निम्ति साहस गर्दैन, किन भन्दाखेरि आफ्नो विश्वासीहरू रिसाउँछन् होइन। कोही विश्वासीहरू चाहिँ मन दुख्छ भनेर प्राय प्रचार गर्न मान्दैन। तर आज तपाईँहरू मैले चाहिँ सत्य कुरा, परमेश्वरको वचनको कुरा बोल्न डराउनु हुँदैन। परमेश्वरको कुरालाई बोल्ने साहस पनि धेरैजनाले गर्दैन। अनि कतिजनाले चाहिँ सुगर कोटेड मेसेजहरू बोल्छन् होइन। सुगर कोटेड मेसेज बोलेर चिनी रोग लागेर विश्वासीहरू हैरान, प्रेसर बढेर दुख्यो है। त्यस कारणले गर्दाखेरि आजको दिनमा परमेश्वरको वचन तितो बोलौँ, चिरोइतो दिउँ, तर विश्वासीलाई निको बनाउने वचन आजले बोल्न खाँचो छ। अनि म तपाईँलाई यही कुराहरू भन्न चाहन्छु। हाम्रो सञ्चालकज्यू, हाम्रो रबिन ब्रदरलाई पनि म धन्यवाद दिन चाहन्छु। फेरि पनि यो समयमा हाम्रो रबिन ब्रदरलाई दिन चाहन्छु। सबैलाई जय मसीह। त्यसै गरी आजको वक्ता हाम्रो भाइ एल्डर प्रोफेट जोनी साउदेनलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले पनि शक्तिशाली वचन लिएर आउनु भएको छ। अनुशासितको सन्दर्भमा रहेर उहाँले परमेश्वरको वचन हामीलाई दिनु भइसकेको छ। र अनि अधीनताको बारेमा उहाँले दिइसक्नु भएको छ। अधीनता, अनुशासन र अनुशासित कुराहरू मण्डलीमा लडखडाइ रहेको अवस्थामा छ, अभावको अवस्थामा छ। बढी चाहिँ मण्डलीहरू स्वतन्त्र नै हुनु खोज्छ। डेमोक्रेसी भन्छ है, डेमोक्रेसी या रिपब्लिक जे भए पनि है मात्रै हुनु खोज्छ प्राय। अनि डेमोक्रेट अनि रिपब्लिक भएको ठाउँहरूमा चाहिँ प्राय आफ्नो स्वतन्त्र विचारहरू राख्न खोज्छ। तर परमेश्वरले हामीलाई स्वतन्त्र विचार लिएर हिँड्नका लागि हामीलाई उहाँले सबै अधर्महरूबाट छुटकारा दिनुभएको, सबै अधर्मबाट छुटकारा दिएर स्वतन्त्र हुनका लागि उहाँले त्यो अधिकार दिनुभएको छैन। स्वतन्त्र हुनका लागि डेमोक्रेसी टाइपको हुन दिनुभएको छैन। उहाँको राज्यमा मण्डलीहरूमा त होला, धेरै मण्डलीहरूमा त्यस्तै नै छ। तर परमेश्वरको राज्यमा, उहाँको धार्मिकताको राज्यमा चाहिँ हामीलाई डेमोक्रेट टाइपको होइन, डेमोक्रेसी टाइपको होइन, तर रोयल सिस्टम दिनुभएको छ उहाँले। एकदमै नेपालमा भन्नु पर्दाखेरि पहिला शाही होइन, शाहीको एउटा शाही सेना भन्छ क्या। शाही सेना भनेको के रहेछ भन्दाखेरि राजाहरूको चाहिँ सेना भनेर बुझियो। अनि शाहवंशलाई नै शाही भन्दो रहेछ। अनि राजाको निर्देशनमा, राजाको इच्छा अनुसार चाहिँ सेनाहरूले काम गर्नु पर्थ्यो त्यो बेला। अनि पुलिसहरूले पनि राजाको इच्छा अनुसार गर्नु पर्थ्यो। अनि देशको कुनै पनि न्यायालय भन्दा पनि उच्च ठाउँमा चाहिँ राजा रहन्थ्यो त्यो बेला। अहिले छैन त्यो। अनि सुप्रिम कोर्ट भन्दा पनि उच्च स्थानमा थियो राजा त्यो बेला, तर अहिले छैन। अहिले प्रधानमन्त्री, राष्ट्रपतिहरू सबै सुप्रिम कोर्टको अधीनता मुनि छ। अनि अहिले नेपाल देशको उच्च चाहिँ को भएछ भन्दाखेरि, उच्च अदालत चाहिँ को छ भन्दाखेरि सुप्रिम कोर्ट, सर्वोच्च अदालत छ। सर्वोच्च अदालतले जे निर्णय गर्यो त्यो हुँदो रहेछ। तर परमेश्वरको राज्यमा त्यस्तो छैन। परमेश्वर चाहिँ सर्वोच्च अदालतको अधीनता मुनि रहनुहुन्न। सर्वोच्च अदालत भनेको मण्डलीहरूको
समूहको अधीनता मुनि उहाँ रहनुहुन्न। मण्डलीले जे भन्यो, मण्डलीले जे निर्णय गर्यो त्यो त्यसरी परमेश्वर चल्नुहुन्न। तर परमेश्वरले ख्रीष्ट येशूलाई जे भन्नुहुन्छ, ख्रीष्ट येशूले पवित्र आत्मालाई जे भन्नुहुन्छ, पवित्र आत्माले मण्डलीलाई जे भन्छ त्यो अनुसार चाहिँ हामी चल्छौँ। एउटा रोयल फ्यामिली तरिकाले चल्छौँ, रोयल सिस्टमले हामी चल्छौँ। अनि यो कुरा बुझ्नु धेरै नै बाँकी छ। अनि यो किन भन्दैछु भन्दाखेरि आज अनुशासन, अधीनता र अनुशासितको कुराहरू आउँदाखेरि मलाई अलिकति हल्का छस्सै भन्नु मन लागेको मात्रै हो। र प्रभु स्वयंले पनि भन्नुभएको छ एक ठाउँमा, म आफ्नो इच्छा पुरा गर्न स्वर्गबाट आएको होइन भन्नुभएको छ, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ भनेर आफ्नो चेलाहरूलाई अनि शास्त्रीहरूलाई भन्दछ। र एक ठाउँमा यो पनि भनेको छ प्रभुले, म आफै केही गर्न सक्दिनँ, जस्तो म सुन्छु त्यस्तै न्याय म गर्छु र मेरो न्याय सही ठहर्छ भनेर प्रभुले भन्नुभएको छ एक ठाउँमा। किनकि म आफ्नो इच्छा खोज्दिनँ, तर मलाई पठाउनु हुनेको इच्छा म पुरा गर्दछु भनेर उहाँले यो शब्द, यो वचनहरू चाहिँ शास्त्री फारेसी र आफ्नो चेलाहरूलाई भन्दाखेरि यहाँ के देखिन्छ भन्दाखेरि ख्रीष्ट येशू स्वयंले पनि आफ्नो इच्छामा केही गर्नुहुन्न रहेछ। अघि वक्ताले भन्दै हुनुहुन्थ्यो अगुवाहरूको इच्छा अनुसार गर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। हो, अहिले हामीले चाहिँ परमेश्वरको इच्छा अनुसार गर्नु नै अधीनता मुनि रहनु हो। अनि परमेश्वरको इच्छा अनुसार काम गर्नु उहाँको अधीनता मुनि रहनु हो। यदि हामी उहाँको इच्छा खोज्दैनौँ, उहाँको काम गर्दैनौँ भने हामी उहाँको अधीनता मुनि रहनै सक्दैनौँ। उहाँको इच्छा अनुसार काम नगरेको कारणले गर्दाखेरि अनि हामीले आफ्नो विचार अनुसारको सेवाकाईहरू हामीले गरिरहेका हुन्छौँ, लादिरहेका हुन्छौँ। त्यो कारणले गर्दाखेरि परमेश्वर हामीसँग नाराज हुनुहुन्छ। अनि अनुशासन र अधीनता मुनि बस्नु त्यति सजिलो छैन। तपाईँ र मैले आफ्नो इच्छामा केही गर्नु पाउँदैनौँ, केही पाउँदैन। ख्रीष्ट येशूले त गर्नु पाउनु भएन भने तपाईँ जतिसुकै ठुलो प्रेरित भए पनि, तपाईँ जतिसुकै ठुलो प्रोफेट भए पनि, तपाईँ 10,000 20,000 को पास्टर भए तापनि, तपाईँले 1,00,000 मानिसहरूलाई प्रचार गरेर ल्याए तापनि, तपाईँले 10,00,000 मानिसहरूलाई शिक्षा दिए पनि, यदि परमेश्वरको इच्छा अनुसार तपाईँ र मैले गर्दैनौँ भने हामी केही पनि होइन रहेछौँ। हामी उहाँको अधीनतामा रहेनछौँ भन्ने कुरो आज यहाँ बुझिरहेको थिएँ मैले। उहाँको इच्छामा चाहिँ हामीले गऱ्यौँ भने चाहिँ उहाँको अधीनता मुनि रहनु र अनुशासित, फेरि अनुशासित भएर हिँड्नु पर्दो रहेछ। यो कुराहरू आज मलाई खासै उहाँले बोल्दै गर्दाखेरि केही प्रकाश आयो। त्यो कारणले मैले तपाईँहरूलाई यो पस्किँदैछु। इच्छामा पनि अनुशासित हुनु पर्दो रहेछ, अनि काम गर्दा पनि अनुशासित हुनु पर्दो रहेछ। उहाँको इच्छा बुझ्यो, अहिले इच्छा बुझ्यो, भरे बिर्सिदियो भने भएन, त्यो अनुशासित भएन है। अनि त्यहाँदेखि काम गर्नु गयो, तर परमेश्वरकै काम गर्नु गयो, तर परमेश्वरको इच्छा मुताबिक उसले काम गरेन भने त्यहाँ के भयो भन्दाखेरि अनुशासित तरिकाले भएन। अनि दुईटै इच्छा पनि अनुशासित तरिकाले बुझ्नु पर्यो र काम पनि एकदमै अनुशासित तरिकाले काम गर्नु पर्यो। यो दुईटा कुराहरू रहेछ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो वक्ता प्रोफेट जोनी, यसलाई धेरै धेरै धन्यवाद छ।